30 वर्ष लामो पञ्चायती व्यवस्थालाई अन्त्य गर्न तत्कालीन माले महासचिव भण्डारीको ठूलो योगदान छ। सोभियत युनियनको पतनसँगै विश्वको बदलिँदो परिस्थितिलाई वस्तुगत मूल्याङ्कन गर्दै भण्डारीले पाँचौँ महाधिवेशनबाट लोकतान्त्रिक पद्धतिलाई स्वीकार्ने सहितको जनताको बहुदलीय जनवादको नीतिलाई पारित गर्न सफल हुनुभयो, जुन वैचारिक धारलाई हालको नेकपा एमाले मात्र होइन सबै कम्युनिस्ट पार्टीहरूले विभिन्न नाम र शब्दको प्रयोग गरी स्वीकार गरेका छन्। स्वर्गीय भण्डारीको जुझारु व्यक्तित्व, वैचारिक एवं साङ्गठनिक क्षमता र राष्ट्रियताप्रतिको दह्रो अडानलाई नेपाली जनताको ठूलो हिस्साले समर्थन मात्र होइन आशापूर्वक हेरेको थियो। तर दासढुङ्गा काण्डसँगै नेपाललाई एक होनहार सुपुत्र मात्र गुमाउनु परेन, जनताको आशामा तुसरापातसम्म लाग्ने काम भयो। उक्त घटनालाई लिएर एमाले सडक र सदन दुवै तताउने काम गर्यो। सरकार एमाले पार्टी दुवैबाट छानबिन आयोग गठन भए। सबै आयोगहरूले दासढुङ्गा काण्ड षड्यन्त्र एवं हत्या भएको ठहर गर्यो। तर विडम्बना त्यसपछि हत्या कसले र किन गर्यो भन्ने सन्दर्भमा ठोस अनुसन्धान हुन सकेन। एमालेका नेताहरूले अझै पनि उक्त घटना हत्या भन्न छोडेका छैनन्। ठोस जाँचबुझमा उनीहरू लागि पर्न भने चाहँदैनन्। थुप्रै विशेषता थिए, उहाँ कुशल वक्ता हुनुहुन्थ्यो। श्रोताहरूलाई मन्त्रमुग्ध मात्रै पार्ने होइन, विचार सम्प्रेषण गरेर दिमागलाई उद्वेलित गर्नुहुन्थ्यो र उहाँले खजाना दिनुहुन्थ्यो त्यहाँभित्र। उहाँले मान्छेहरूलाई परिवर्तन गर्नुहुन्थ्यो। विक्रमसम्म 2050 साल जेठ 3 गते भएको दासढुङ्गा घटना पश्चात एमाले पटक पटक सरकारमा गएको छ। त्यस यता एमाले 4 पटक सरकारको नेतृत्व नै गर्यो भने एक दर्जन भन्दा बढी पटक सहयोगी दलको रूपमा सत्तामा पुग्यो। तर विडम्बना के छ भने आफ्नै हातमा सत्ताको साँचो हुँदा समेत दासढुङ्गा काण्डलाई षड्यन्त्र हत्या भन्ने एमाले हत्याराको खोजी गर्न ठोस कदम चाल्न सकेन। एमालेको यो दैत चरित्रलाई नेपाली जनता आश्चर्य मान्छन्। एमाले आफैको हिचकिचाटको पछाडि केही कारण भएको आशंका पनि गर्छन्। संयोग नै मान्नुपर्छ कि यतिखेर मुलुकको राष्ट्रपति स्वर्गीय भण्डारीकै धर्मपत्नी विद्यादेवी भण्डारी र प्रधानमन्त्री एमालेकै पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। जनता प्रश्न गर्छन्, यस्तो अवस्थामा अब पनि एमाले गुनासो मात्रै गरी बस्छ कि उसैले भन्ने गरेको षड्यन्त्रको पर्दाफासतर्फ लाग्छ। जनताले यतिखेर एमाले नेतृत्व र सरकारप्रति चासोका साथ हेरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।